एकजना बालेन्द्रले अथवा कुलमान घिसिङकै कारणले सरकार ढल्ने अवस्था बन्छ है तपाईहरुलाई म भनिदिन्छु मैले यो 90 दिनसम्म सरकार टिकाउनु चाहिँ महामहिम सम्माननीय प्रधानमन्त्रीज्यू यसो नगर्नुस् केपी शर्मा ओलीज्यू यसो नगर्नुस् हजुरको पिताजी नि हुनुहुन्छ कमसेकम पिताजीलाई नि सोध्नुस् जो मान्छे युवा बालेन्द्र शाहले के गर्नुभयो के गर्नु भएन अहिले तत्काल फिल्डमा जाउँ कमसेकम विद्यालयमा चरम सुधार ल्याउन खोज्नु भएको छ शुक्रबार के प्रोजेक्टहरु दिइराछ विद्यार्थीलाई अनि विद्यालयमा यी चाहिँ तपाईको यो चाहिँ तपाईको ठगी यो एकदमै यो सटरहरु लगाउने एउटा लाइब्रेरी छैन कोही अब म छोरी मेरो छोरा सरकारी स्कुलमा पढाइराछु म गएँ भने गेट नउभिनु पर्यो त्यहाँ बस्ने ठाउँ पनि छैन हैन त्यो उनले जुन ढंगले गर्न खोजेका थिए तपाईले भन्नुभयो एउटा बालेनले गर्दा चाहिँ सरकार ढल्न सक्छ भन्नुभयो यो कसरी यो आधार के छ निजामती कर्मचारी मात्रै फटा हो निजामती कर्मचारी सम्पूर्णलाई उहाँहरु काम विवश बनाएर फाइल लेख्न बाध्य गराउनुहुन्छ हुनु नपर्ने हुन नहुने फाइलहरु नेगोसिएसन गरेर भिओ गरेर उहाँहरु लेख्न लगाउनुहुन्छ अनि निजामती कर्मचारीलाई मात्र ब्लेम लगाएर चाहिँ मुख्य सचिवलाई उहाँहरुले दण्ड गरेकै हो नि धरौटी गरेको त्यो भावनाले निजामती प्रशासन यो अहिले यिनीहरु यो पार्टी विरुद्ध सरकार विरुद्ध उहाँहरुको पर्सेप्सन गइसकेको छ यो देशमा निजामती कर्मचारीले विद्रोह गर्नेवाला छ निजामती कर्मचारी यो देशमा विस्फोट भयो भने अवस्था सिर्जना हुन्छ निजामती कर्मचारी प्रशासन यो देशको सच्चा देशभक्त नागरिक सम्पूर्ण देशभक्तहरुले यस्तो अभियान चलाउँछन् भ्रष्टाचारको विरुद्धमा स्वयं निजामती कर्मचारी यो फाइल लेख्दिन खबरदार यो अपराधी दुष्ट फलानो मान्छेले मन्त्री परिषदमा आएर हामीलाई यस्तो काम गरे भनेर अब निजामती कर्मचारी विस्फोट हुन बाँकी छ यो स्थिति तपाईलाई भन्छु मुख्य सचिव जब सरकार फटा जो सरकारले लगाएका मुख्य सचिवले गर्ने हो लेख्ने हो बंगलादेश र श्रीलंकाको केसले समग्र एशियन क्लस्टरबाट अब नेपाललाई छुने चाहिँ देखिन्छ नेपाललाई छुने देखिन्छ इमिडिएटली किन भन्दा यो सरकार जुन बन्यो यो सरकार बन्ने मैले निरन्तर दोहोर्याइरहेको छु अहिलेको सरकारलाई त धेरैले विश्लेषण अनुसार भ्रष्टाचारीहरु लिप्त भएको र भ्रष्टाचारीहरुलाई नै बचाउनको निम्ति बनेको नयाँ समीकरण हो भन्ने पनि टिप्पणी आइरहेको छ यस्तो भाष्य खडा गरेछ यो अपराधी कांग्रेस एमाले दुष्टहरुले यो देशका नागरिकलाई अस्ट्रेलिया अमेरिकामा भाडा मान्न विवश यहुदी गाई खाने मुसलमानका देशहरुमा टोयलेट शौचालय छोड्न विवश 55 डिग्री 54 डिग्री 38 डिग्रीमा बाहिर आउटडोरमा चाहिँ तपाईको रोडमा काम गर्न विवश बनाएका छन् नि यो ठूलो अपराध हो अब आउनाले जस्तै यिनको अपराधले गर्दा माओवादी जन्मियो माओवादीले हाम्रा दाइ भाइको घाँटी काट्यो नेपाली जनतालाई त्यो गलत बाटोबाट आयो त्यसले केही गर्न खोज्दा गर्छु भन्दा पनि यिनीहरुले अवरोध गर्यो उनले राजासँग दरबारसँग सहकार्य गरेर साटगाँठ गरेर यी भ्रष्टलाई कारबाही गर्छु भनेर हापुरेदेखि लिएर बैठक गरेर चाहिँ आफ्ना चाहिँ नि नारायण काजी श्रेष्ठ त्यसैगरी कृष्णबहादुर महरा त्यसैगरी राजप्रतिनिधि तपाईको स्वर्गीय हाम्रो वीरेन्द्रको ज्वाइँ गोरख त्यो मेरो मोबाइल थियो नि त्यो बेला उहाँको मालिक र यताबाट दुई तारे जर्नल चाहिँ रुकमाङ्गत कटवाल उहाँहरु मिटिङ गरेर चाहिँ छलफल गरेर राष्ट्रवादी शक्ति एकबाट जान पर्छ भनेर निष्कर्षमा पुग्दा पनि फेरि माओवादी बोकेर नोएडा हुँदै दिल्लीमा गएर चाहिँ एसडी मुनि सीताराम येचुरी प्रणब मुखर्जी सोनिया गान्धीसँग छलफल गरेर 12 बुँदे सम्झौता त्यो भयो भने राष्ट्रवादी शक्ति पनि एकता हुन नदिने पनि कांग्रेस एमाले त्यसपछि पनि गर्न दिया भए हुन्थ्यो अहिले बुद्ध त्यतिखेर हामीले विरोध समर्थन के गर्यौं कुलबहादुर खड्का त मेरो दाजुभाइ नै हुनुहुन्छ तर कुलबहादुर खड्कालाई जसरी प्रधान सेनापतिमा ल्याएर रुकमाङ्गतलाई चाहिँ एउटा दण्ड दिएर अगाडि बढ्न खोजेको थियो त्यसमा नेपालीपन केही आउँथ्यो कि अपराधी गरेर 17000 मारेर मेरो दाइको घाँटी काटेर आए पनि त्यो पनि अभ्यास गर्न नदिने यथास्थितिमै कायम गराउने त्यो ढंगले फेरि राष्ट्रिय स्वतन्त्र पार्टी ई कांग्रेस एमाले माओवादीले नगरेसी जन्मिया हो नि त यिनले डेलिभरी नदिएर हैन त जनताले विद्रोह गरे हैन चिन्दै नचिनेको मान्छे को हो सविता गौतम को यसकारणले त्यो विद्रोहमा रवि आइसकेपछि रविलाई नियोजित रूपमा सिद्ध्याउन खोजेको हो रवि नाम गरेको मान्छे स्वतन्त्र पार्टीको अध्यक्ष नै को खाता हो भनेर तपाईले कसरी प्रमाणित गर्नुहुन्छ रवि लामिछानेको खातामा मैले 2 करोड हाल्दिए 2 करोड हाल्दिए मैले उसको खातामा गयो रविको खातामा अब रविलाई थाहा भयो भएन त्यो अरु कुरा त्यो खातामा गएको पात्र चाहिँ माननीय रवि हो कि होइन त त्यो कुरा संसदीय समितिमा छानबिन होस् त रविजीले नै भनेको घटनाहरु हामीलाई थाहा छ पहिला तर नियोजित रूपमा शक्ति केन्द्रहरु प्रयोग गरेर सरकार नै प्रयोग गरेर रविलाई एकल रूपमा वैश्विक भूरान्तिमा यसले चाहिँ प्रचण्डको सरकारलाई साथ दियो अथवा चाहिँ यहाँ एमसीसी को काउन्टरमा बीआरआई ल्याउने सरकारसँग चाहिँ उ समर्थनमा रह्यो अब हामीले जन्माको भयो नि यसलाई स्याक गर्नुपर्छ भनेर लागेका हुन् भने पनि रविले सोचे प्रधानमन्त्रीजीहरुको यो गठबन्धन सरकारले भ्रष्टाचारलाई निवारण गर्छु भ्रष्टाचारलाई न्यूनीकरण गर्छु हामी भ्रष्टाचार गर्दिन भन्नु चाहिँ अपमानजनक
नगो बरु पृथ्वीनारायण शाहको लिगेसीमा आएर भ्रष्टाचारको लागि भ्रष्टाचारको पैसा दिने, घुस लिने, घुस दिने दुवैलाई दण्ड गर्नको लागि यत्रो फाइलहरू खुलेका छन्। कहिलेकाहीँ नारायण काजी श्रेष्ठजीहरूले स्वतन्त्र पार्टीले खोलेको फाइलमा जाउँ न। अहिले कुरा कुलमान घिसिङ यिनीहरूको नजरमा, यी काङ्ग्रेस एमालेको नजरमा योग्य क्याडर हो। किन भन्नुहुन्छ नि, यी मान्छे यी दरिद्रहरूले गरिदिए भए त कुलमान जन्म नै पर्दैन थियो। कुलमान जन्मेर लोड सेडिङको चाहिँ कार्यतालिका घट्दै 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 हामी अहिले कमसेकम लोड सेडिङ मुक्त अवस्थामा छौँ। त यो यति बुझ्नु पर्यो, कुलमान घिसिङ अहिले कार्यकारी हुनुहुन्छ, त्यो विद्युत प्राधिकरणलाई अपरिहार्य योग्य उम्मेदवार हो। उहाँलाई चलाएपछि विद्रोह त हुन्छ, अत तामाङ मुक्ति मोर्चाले मात्रै गर्ला भन्ने पर्दैन, आम नागरिकले गर्छ। आम नागरिकले विद्रोह पनि गर्छन्। तपाईँले भन्नु यता बालेन्द्र शाहलाई छुड्यो भने पनि सरकार नै ढल्न सक्छ भन्नुभयो। कमसेकम नेपाली भएर बाँच्न पाउनु पर्यो नि हजुर। नेपालैमा 1,50,00,000 नेपालीले देश छोड्यो हजुर, एक छाक खानलाई, एक धरो लुगा लाउनलाई। यही इन्फ्रास्ट्रक्चर, उद्योग धन्दा, कल कारखाना, यसको लागि युवा नेतृत्व, युवा दस्ता आउँछ। यो खास गरी भ्रष्टाचारजन्य कसुरका विरुद्धमा अभियान चल्छ। बालेन्द्रलाई र उहाँहरूले कुलमान घिसिङलाई चलाउनु भयो भने त्यो न्यू मात्रै हुन्छ होला। जसरी बङ्गलादेशको एउटा आरक्षणको न्यू थियो, त्यसै गरी नै यो चाहिँ नि भयावह स्थिति हुनसक्छ। सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा। हस्, धन्यवाद। हामी सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत सम्मान गर्न चाहन्छौँ। पछिल्लो राजनीतिक घटनाक्रम हेर्दाखेरि बङ्गलादेशमा जुन प्रधानमन्त्री शेख हसिनाको जुन राजीनामा दिएर उहाँले चाहिँ भारत चाहिँ प्रस्थान गरिसक्नु भएको छ, भारतमा शरण लिइसक्नु भएको छ र त्यो घटनालाई हेर्दाखेरि नेपाली राजनीतिमा पनि निकै तरङ्ग आइरहेको छ। कसरी हेर्नु भएको छ सर यसलाई? अब तपाईँहरू राष्ट्रको चौथो अङ्गलाई धन्यवाद, नमस्कार। महत्त्वपूर्ण प्रश्न गर्नुभयो। खास गरिकन हाम्रो अध्ययनले र नेपाली सम्पूर्ण विद्वत्हरूलाई यो जानकार छ कि अब जुन वजेद, अब शेख हसिना वजेद चाहिँ एउटा विरासत बोकेको परिवारको एउटा छोरी हुनुहुन्छ। उहाँ चाहिँ जसरी बङ्गलादेश पाकिस्तानबाट चाहिँ सन् 1971 पछि जुन घटनाक्रमहरू भए, उहाँहरूले एउटा विरासत बोकेको परिवार र त्यो बङ्गलादेशलाई महान बनाउनलाई पाकिस्तानबाट टुक्र्याउँदादेखिको विरासत बोकेको र उहाँले निरन्तर 14-15 वर्षदेखि चाहिँ बङ्गलादेशमा जुन ढङ्गले चाहिँ उहाँले शासन चलाइरहनु भएको थियो, त्यो चाहिँ एक ढङ्गले एकदम महत्त्वपूर्ण यो दक्षिण एसियाको यो चाहिँ हिन्द प्रशान्त महासागरीय क्षेत्रमा एउटा मध्यस्थताको जस्तो देखिन्थ्यो। त्यो कसरी पुष्टि गरौँ भन्नुहुन्छ भने, जस्तो त्यहाँ अत्यन्त महत्त्वपूर्ण पूर्वाधार विकासहरू, ठुला ठुला ब्रिजहरू, त्यो इन्फ्रास्ट्रक्चरको कुराहरू चाहिँ उहाँले समन्वय गरेर भारतप्रस्त देखिएको, भारतीय गभर्मेन्ट चलाएको जस्तो लाग्ने, तर चिनियाहरूसँग पनि घनीभूत छलफल गरेर आर्थिक रूपमा चाहिँ चिनियातिर गएर उहाँले सरकार चलाइरहनु भएको थियो। हजुर, त्यसमा अब हिन्द प्रशान्त महासागरीय क्षेत्रमा जसरी अमेरिकनहरूको दबदबा अगाडि आउन लाग्यो, जुन ढङ्गले अमेरिकनहरूले चाहिँ एक ढङ्गले यो साउथ एसियन क्लस्टरबाट जुन अब घेराबन्दी गर्दै विश्वमा आफ्नो दबदबालाई कायम राख्नको लागि जे जति प्रयत्न भए, जहाँसम्म अलि अगाडि आएको खबरअनुसार उहाँको पहिलो कुरा त शेख हसिना वजेदको चुनावमा 40% भन्दा भोट खसेको थिएन र त्यहाँ लगभग 15वटा दलले चाहिँ नि विरोध गर्नुभएको थियो, बहिष्कार गर्नुभएको थियो र त्यसमा विपक्षी दलको पनि नेतृत्वहरू र 10,000 सम्भवतः लाखौँमै होला त्यहाँ चाहिँ नि मान्छे जेल जीवन निर्वासनमा भोगिरहेको र प्रतिपक्षी दलको नेत्री पनि जेलमै रहेको अवस्थामा यो घटना घट्यो। त्यसमा अमेरिकनहरूले पनि एउटा पोर्ट, एउटा चाहिँ नि स्पोर्ट, एउटा सैनिक अखडा जस्तो मागेको, त्यसले यसलाई हामीले बाहिरी शक्तिको चलखेल मान्न सकिन्छ त? बाहिरी शक्तिको चलखेल यकिन हुन सकेको छैन अहिले, हुन त हो नै। तपाईले भने अब कसको रह्यो? नेटो क्लस्टरधारी अमेरिकनहरूको रह्यो कि बा चाहिँ सिनो रसियन ब्रिक्सहरूको रह्यो? यो चाहिँ नि महत्त्वपूर्ण प्रश्न छ कि यहाँ त्यस्तै अवस्था हाम्रो नेपालको नआउला भन्न सकिने अवस्था देखिन्न नि अहिले पछिल्लो अवस्था। बङ्गलादेशको घटनालाई लिएर नेपालमा ठ्याक्कै अन्दाज गर्न चाहिँ कठिन कहाँनिर हुन्छ भने बङ्गलादेशमा यस्तो घटनाहरू भइरहन्छन् र अहिले बङ्गलादेशको घटनामा अझै पनि तपाईँलाई जोड्छु, त्यहाँ महत्त्वपूर्ण पाटो अहिले पनि विद्रोहमै छ। देश स्थिरता भइसकेको छैन र सेनाले सम्पूर्ण जनतालाई लुटपाटमा सहभागी हुन सहयोग गरिरहेछ। सरकारी अड्डाहरू, शेख वजेदको चाहिँ नि विभिन्न आफन्तहरू, क्रिकेटरहरू, राष्ट्रवादी शक्तिहरू, त्यो देशको माया गर्नेहरू, जस्तो यो आन्दोलन त एउटा चाहिँ आरक्षणको कुरा थियो। देशभक्त राष्ट्रवादीपूर्ण आन्दोलन गरेर बङ्गलादेश बनाउनेहरूको लागि आरक्षण बढी भयो, त्यो हुनु हुँदैन भन्दा त्यो चाहिँ सरकार आफै पनि शेख हसिना वजेदले घटाएर सरकारले अगाडि बढ्दा अदालतले रोकिदियो, स्टे अर्डर गर्यो। त्यसपछि फेरि विद्रोह झन् घनीभूत गएपछि अदालतले यस्तो खेल्यो, त्यसले सल्टाइदियो, फेरि होइन भन्यो घटाइदियो, तर आन्दोलन त रोकिएन। विद्यार्थी आन्दोलन त घुसपेट भयो।
त्यहाँ अहिले पनि तपाईँको अब हिन्दूहरूको हिजो 2टा घर जलाएर मारेको घटना पनि आयो। त्यसै गरी अब हिन्दू त नभनौँ, नेपालीहरूले हिन्दू नै हो भन्छ, तर नेपालको सनातन सभ्यता सिद्ध्याउन आएको नेपालमा चाहिँ अब त्यहाँ के भयो, इस्कोन भन्ने छ, त इस्कोनको अड्डामा पनि आगजानी भएको रहेछ। त्यो भावनाले त्यहाँ के देखिन्छ भन्नुहुन्छ नि, कट्टरपन्थीहरूको चाहिँ नि को लागि कसको मुभमेन्टमा सहयोग भयो भन्ने कुरा अब खुल्छ होला। त्यो किनकि स्थिर भइसकेको छैन, अहिले पनि विद्रोहमै छ, लुटपाटमै छ। अवस्था के हुन्छ होला त? त्यहाँको जुन सैन्य शासन लागू गर्ने भने अन्तरिम सरकार लागू गर्ने भनेर चाहिँ घोषणा त गरेको, तर पनि आन्दोलन त चर्किरहेको छ अवस्था। अब यसमा युरोप पनि विभाजन भयो। हजुरहरूले कसरी बुझिदिनुपर्छ भने यो हामीले नेपालीहरूले युरोपले त्यो अमेरिकन पर्सेप्सन लिगेसीलाई सम्मान गरेको देखिएन। युरोपियनहरूले प्रजातन्त्रको अलिकति कुरो गरेको छ, उसले डेमोक्रेसीको कुरा गरेको छ र प्रजातन्त्र पुनर्बहाली, मेन कुरा प्रजातन्त्रै रहने कि नरहने, सेनाले कस्तो किसिमको सरकार बनाउने भन्ने कुरा छ त्यहाँ। जस्तो अब फेरि त्यसमा अमेरिकनहरूको खुलेर के कुरा आयो भने अमेरिकन बहुत चतुर, जहिले संसारमा ऊ आफ्नो दबदबा राख्न चाहन्छ। हामी नेपालीहरूले पनि कुनै दिन सहयोग गरेको, महेन्द्र सरकारले दुवै हिलमा चाहिँ सदनमा छलफल गरेको, बहस गरेको, हाम्रो फोटो भिडियोहरू आउँछ नि त। त्यो भएर अमेरिकन यति चतुर र चलाक छ। उसले के भनेको छ भन्नुहुन्छ भने मुख्य कुरा यो सरकार, यो जुन बहिर्गमन, शेख हसिना वजेदको बहिर्गमन र सेनाले बनाउने सरकारमा अघोषित रूपमा अमेरिकनहरूको चाहिँ सहयोग देखिन आएको छ हामीहरूको बुझाइमा। हाम्रो साइबा शक्ति नेपाल, आज पनि हामी छलफल गऱ्यौँ, महामहिम श्रद्धेय अध्यक्ष पशुपति खड्का लगायतको हाम्रो ठुलो समूह, हजारौँको सङ्ख्यामा छौँ जो उपस्थित थियौँ। हामी 65 जना त्यहाँ सम्भवतः केन्द्रीय अभियन्ता उभिएर यसै विषयमा हामीले छलफल गरेका थियौँ। हाम्रो छलफलको निष्कर्ष, खास गरिकन मेरो प्रस्तावनाको निष्कर्ष र हामीले नोट गरेको, हाम्रो चाहिँ नि हाम्रो मिटिङका पुस्तिकामा हामीले नोट गरेको, मेरै हातले नोट गरेको हिसाबमा चाहिँ के मैले नोट गरेको छु तपाईँलाई र हाम्रो बहुमत 65 जना सम्पूर्ण केन्द्रीय अभियन्ता साथीहरूको के मत रह्यो भन्नुहुन्छ नि, यसमा देशी विदेशी प्रतिक्रियावादी नै खेल्यो। त्यहाँ घटनाक्रम कस्तो भइदियो भन्नुहुन्छ भने त्यहाँको जिडिपी, पर क्यापिटल इन्कम, त्यहाँको विकास, इन्फ्रास्ट्रक्चर हेर्दा 15 वर्षमा शेख हसिना वजेदले एसियामा महान क्रान्तिकै अभियान चलाउनु भएको रहेछ। अब यो कुरा त के भन्दा हाम्रै मान्छे यस्तो भोका नाङ्गा निमुखा बनाइदियो, हामीलाई दरिद्र बनाइदियो अपराधीहरूले। हाम्रै मान्छे हजारौँको सङ्ख्यामा मेडिकल साइन्समा चाहिँ डक्टर पढ्न, विद्यावारिधि गर्न त्यहाँ गइरहेछन्। यसले यही प्रमाण हेर्नुहोस् न, हामीहरूकै प्रमाण हेर्नुहोस् न। यसले के देखाउँछ भन्दा बङ्गलादेश समृद्धितर्फ थियो, सुशासनतर्फ थियो, तर त्यहाँ के घटनाहरू भए, के कारणमा चाहिँ अवरोध आयो, अदालतले के खेल्यो, सेना, खास गरिकन सेना एउटा चाहिँ अमेरिकाले स्थायी अखडा मागेको अवस्था भनेर पहिला कुरा आएको थियो। यदि अमेरिकाले त्यो चतुर्याइपूर्वक खेलेको भए अमेरिका पनि त्यहाँ अखडा चाहन्छ होला। त्यो बिआरआईमा पनि चिनियाहरूको ब्रिक्स सम्मेलनपछि बिआरआईमा पनि शेख हसिना वजेदले चाहिँ हामीलाई आर्थिक रूपमा चाहिँ उहाँले केही सहयोग लिएको, तर भारतीय प्रस्थ सरकार चलाएको हामीलाई त्यति वास्ता नगरेको भनेर त्यो हाम्रोमा जस्तो एमसिसीको काउन्टरमा बिआरआई त होइन नि त। जस्तो त्यहाँ पनि बिआरआईको उद्देश्य त मानव कल्याणकै देखिन्छ। उहाँहरूले चाहिँ नि वान बेल्ट वान रोड इनिसिएटिभमा चाहिँ तपाईँको विश्वमा रोड मार्फत, हवाई मार्ग मार्फत, जलमार्ग मार्फत जोडिने कुराहरू छ नि त। त्यसमा उहाँले अलिकति अवरोध गरेको हो कि भन्ने चिनियाहरूको पनि असन्तुष्टि, ब्रिक्सहरूको असन्तुष्टि हामीले बुझेका छौँ। हाम्रो साइबा शक्ति नेपालको यो ठहर छ। यसकारणले हाम्रो बुझाइ के हो भन्नु त्यो अखडा चाहिँ कतै भूराजनीतिक अखडा बनेर सैन्य रणनीतिक रूपमा गएर अमेरिकनहरूको हवाई अड्डा बन्ने त होइन। कतै अब पाकिस्तान पनि जस्तो इमरान खानको अपदस्थ पनि अमेरिकनहरूले हामीले गरे हौँ भन्ने कुरा कहीँ उहाँहरूको रिपोर्टमा आएको छ। जस्तो इमरान खानलाई अपदस्थ गरेर पनि समग्र पाकिस्तान त अमेरिकनहरूको समर्थनमा छैन। चिनियाहरूको एमसिसीको जुन कुराहरू छ उहाँहरूले कार्यान्वयन नगरिकन बिआरआईका ठुला प्रोजेक्टहरू चाहिँ पाकिस्तानीहरूले कार्यान्वयन गर्नुभएको छ। त्यो भावनाले कुन चाहिँ मित्र राष्ट्रले त्यो छलाङ मार्छ र कसले सहयोग लिन्छ भन्ने कुरा अहिले हामी यकिन गर्न सक्दैनौँ। कारण तपाईँलाई अझै पनि प्रश्नाउँछु, त्यहाँ अमेरिकन ऊ आफ्नो क्लस्टर चाहन्छ, एउटा चाहिँ अड्डा चाहन्छ, हवाई अड्डा। अब चिनियाहरू बिआरआई मानव कल्याणको लागि जोडिएर संसारमा विकास गर्न चाहन्छु भनेर अगाडि बढेको छ। त्यो भावनाले हजुरले कमसे कम 72 घण्टा कुर्नुपर्ने हुन्छ। 3 दिन 3 रात चाहिँ हजुरले कुर्नुपर्ने हुन्छ। त्यो हामी विस्तृत अध्ययन गर्छौँ। हाम्रो बुझाइ चाहिँ, हाम्रो ठहर चाहिँ बङ्गलादेशले जस्तो अब श्रीलङ्काबाट सुरु भएको रिहाबिलिटेसन क्रान्ति बङ्गलादेशमा आइपुग्दा नेपाली जाति र नेपाली भाषी त 1 करोड 50 लाख भन्दा देश छोडिसके बढीले, श्रम र रोजगारको नाममा र शिक्षा र विद्याको नाममा लखटिसक्यो। मैले तपाईँहरूलाई निरन्तर दोहोऱ्याउँ, नेपालले अझै पनि लखट्ने क्रम जारी छ। एयरपोर्टमा जानु भनेदेखि हजारौँको सङ्ख्यामा हाम्रो साथीहरू चाहिँ रोजगारीको नाममा निर्वासनमा गइरहेछन्। त्यो भावनाले तात्विक रूपमा नेपाली जाति र नेपाली भाषी नेपालभित्र छन् कि छैनन् भन्ने कुरा प्रधान कुरा रहन्छ। जे जति छौँ आमन्त्रित लगायतका यी चाहिँ जुन अङ्गीकृत लगायतका जुन अहिले यो नागरिकता विधेयकले पारित भएर आएका, यो हिसाबमा हेर्दाखेरि यहाँ पनि भ्रष्टाचारको मुद्दा
खास गरिकन भ्रष्टाचारको मुद्दालाई प्रधान लिएर अहम लिएर यो केस चाहिँ बङ्गलादेश र श्रीलङ्काको केसले समग्र एसियन क्लस्टरबाट अब नेपाललाई छुने चाहिँ देखिन्छ इमिडिएटली। किन भन्दा यो सरकार जुन बन्यो, यो सरकार बन्ने मैले निरन्तर दोहोऱ्याइरहेको छु। अहिलेको सरकारलाई त धेरैले विश्लेषण अनुसार भ्रष्टाचारीहरू लिप्त भएको र भ्रष्टाचारीहरूलाई नै बचाउनको निम्ति बनेको नयाँ समीकरण हो भन्ने पनि टिप्पणी आइरहेको छ। त्यो अब उहाँहरूको एक्सन ओरिएन्टेसन जुन प्रोग्रेस सरकारले डेलिभरी दिन सकेका छैन, त्यो त अब जबसम्म उहाँले जनताको जीवनस्तरमा प्रत्यक्ष अहिले भर्खरै के भइरहेछ जनता यो काठमाडौँभित्र के कारणले बाढी जन्य भयो वर्षौंपछि, हामी खोलामा छिर्यौँ कि खोलो हामी कहाँ छिर्यो, त्यसको राहत र उद्धारको कुराहरूदेखि लिएर जनतालाई चाहिँ हरेक कुरा दैनिक डेलिभरी दिने कुरामा उहाँहरू चुकेको र उहाँले चाहिँ खालि उहाँहरू कसरी सल्टाउने भन्ने कुरामा चाहिँ यो भ्रष्टाचार जन्य अथवा अपराध जन्य प्रकृतिका घटनाहरू रोक्नको लागि उहाँहरूको चाहिँ एकता भएको छ भन्ने कुरा त बुझिन्छ। तर उहाँहरूले चलाउनु भयो नि, उहाँले जुन चिजहरू चलाउनु भयो, केही गर्छु भन्नेहरूलाई, केही उदाहरणीय कामहरू गर्नेहरूलाई, हिजो अन्धकारमा भएको नेपालीहरू साराका सारा लोड सेडिङमा थियो, साराका सारा तपाईँको अहिले काठमाडौँमा हेर्नुहोस् न, बर्खा लाग्यो कि नाक तानेर हिँड्नु पर्थ्यो हामीले। फेरि पनि सिस्टोलमा के गरिरहनु भएको छ, बन्चरी डाँडामा के गरिरहनु भएको छ, दीर्घकालीन बाटोघाटो बन्यो कि बनेन, त्यो अर्को कुरा सरकारले सहयोग गर्ने कुरा हो। ठिक छ, तर बालनले गरेको काम त राम्रो थियो नि, यो कामहरू। ठिक छ, हामी एकैछिन त्यतातिर जानेछौँ। जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले के भन्नुभएको छ भने जिन्दगी भ्रष्टाचार गर्दिन भन्ने कुरा एउटा उहाँले पनि अभिव्यक्ति दिनुभएको छ होइन। तर उहाँले के भन्नुभयो भने भ्रष्टाचार गर्नेहरूको अनुहारै हेर्न चाहन्न भन्नुहुन्छ, तर मन्त्रीमण्डलमा सबै भ्रष्टाचारमा मुच्छेकाहरू गएका छन् होइन। उहाँले अँगाल्दाखेरि चाहिँ आँखा नहेरे अनुहार नहेरे अँगाल्नु हुने रहेछ है। अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई पहिलो कुरा त यो वैश्विक भूराजनीतिले उहाँ प्रधानमन्त्री बन्नुभयो। हजुर, यति कुरा नेपाली जनताले बुझिदिनु पर्यो। यो विश्व भूराजनीतिको टक्रावकै कारणले यो प्रधानमन्त्री पुष्पकमल दाहालको सरकार डिजर्भ भयो। तपाईँलाई त्यहाँ जोडौँ, जस्तो उहाँहरू चिनिया उपविदेश मन्त्री र चिनिया सचिव लिएर एउटा चाहिँ एमसिसी जसरी अगाडि बढाउनु भएको छ उहाँहरूले संसदबाट, त्यो पनि चाहिएन हामीलाई, एमओयू गरौँ, हामी आर्थिक उन्नतिको लागि र नेपाली जातिको भाग्य र भविष्यको लागि हामी सहयोग गर्छौँ भनेर उहाँहरू चाहिँ बिआरआईको चाहिँ एक ढङ्गले छलफलमा हुनुहुन्थ्यो, उहाँहरू एमओयू गर्दै हुनुहुन्थ्यो। बिआरआईको एमओयू भएको छैन, संसदमा तुरुन्तै छलफल भइसकेको थियो माननीयज्यूहरूको। त्यो भावनाले चिनिया पक्षधरलाई पनि कन्भिन्स गरेर केही रकम ल्याएर देशमा चाहिँ ऋण मात्रै होइन, एक्जिट बैङ्कहरूका ग्रान्ड सफ्ट लोनहरू पछि गएर चाहिँ ग्रान्डमै रूपान्तरण हुने हाललाई चाहिँ प्रोग्रेस दिनुपर्ने, कयौँ बिआरआईको प्रोजेक्टहरू अगाडि बढेर एमओयू हुने क्रममा सरकार ढलेपछि यसलाई प्रष्ट नेपालीले बुझिदिनु पर्यो, यो वैश्विक भूराजनीतिले बनाएको सरकार हो। टक्राव यस्तो अवस्था थियो, कयौँ कुराहरू यहाँका चाहिँ महामहिमहरू निर्वाचनमै जानुपर्ने, कयौँ केसले चाहिँ निर्वाचनमा जानुपर्ने अवस्था थियो। त्यो भावनाले उहाँहरूले सरकार बनाइसकेपछि भ्रष्टाचार गर्दिन भन्नु त यो हास्यास्पद हो। यो त गोएबल्स हिटलरको सञ्चार मन्त्री थियो के गोएबल्स, त्यसले 1000 पटक झुट बोल्नुहोस् सत्य साबित हुन्छ भन्नुहुन्थ्यो। त्यस्तै यो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूहरूको यो गठबन्धन सरकारले भ्रष्टाचारलाई निवारण गर्छु, भ्रष्टाचारलाई न्यूनीकरण गर्छु, हामी भ्रष्टाचार गर्दिन भन्नु चाहिँ अपमानजनक हो। बरु पृथ्वीनारायण शाहको लिगेसीमा आएर भ्रष्टाचारको लागि भ्रष्टाचारको पैसा दिने, घुस लिने, घुस दिने दुवैलाई दण्ड गर्नको लागि यत्रो फाइलहरू खुलेका छन्। कयौँ नारायण काजी श्रेष्ठजीहरूले स्वतन्त्र पार्टीले खोलेको फाइलमा जाउँ, जुन प्रचण्ड सरकारले खोलेका र पूर्व गृहमन्त्री अनुसन्धानमा रहेका व्यक्तिहरूलाई चाहिँ अहिले पुरस्कार दिएको छ। तत्काल छानबिन गरौँ न, खोइ त छानबिन गरे ती त मान्छे पाइपलाइनमा रहेका मुद्दाका अधिकृतहरूले त उहाँहरूले त निलम्बन गर्नुभएको छ, उहाँले सरुवा गर्नुभएको छ, काम दिनुभएको छैन भन्ने नै हो भने त्यस्तो वैश्विक भूराजनीतिमा हो। यो प्रचण्डको सरकारको पालामा सचिवज्यू हुनुहुन्थ्यो, मुख्य सचिव, उहाँहरूले एक ढङ्गले निलम्बन जस्तै गरे हो नि त, उहाँले धरौटी जस्तो पैसाको राख्नु भएको छ नि। भनेपछि त्यो सरकारमा त स्वयं सरकारमा सहभागी हुनुहुन्छ नेपाली काङ्ग्रेस पनि नेकपा एमाले पनि। जब प्रचण्डलाई समर्थन गरेर सहयोग गरेर सरकार चलाउनु भएको छ, उहाँहरूले चाहिँ नि मुख्य सचिवलाई उहाँहरू आफै दण्ड गर्नुहुन्छ कि यहाँ निजामती कर्मचारी मात्रै फटाओ, निजामती कर्मचारी सम्पूर्णलाई उहाँहरू काम दिवस बनाएर फाइल लेख्न बाध्य गराउनुहुन्छ, हुनु नपर्ने हुन नहुने फाइलहरू नेगोसिएसन गरेर भिओ गरेर उहाँहरू लेख्न लगाउनुहुन्छ, अनि निजामती कर्मचारीलाई मात्र ब्लेम लगाएर चाहिँ मुख्य सचिवलाई उहाँहरूले दण्ड गरेकै हो नि, धरौटी गरेको। त्यो भावनाले निजामती प्रशासन यो अहिले यिनीहरू यो पार्टी विरुद्ध सरकार विरुद्ध उहाँहरूको पर्सेप्सन गइसकेका छ। यो देशमा निजामती कर्मचारीले विद्रोह गर्नेवाला छ, निजामती कर्मचारी यो देशमा विस्फोट भयो भने अवस्था सिर्जना हुन्छ। निजामती कर्मचारी प्रशासन यो देशको सच्चा देशभक्त नागरिक सम्पूर्ण देशभक्तहरूले यस्तो अभियान चलाउँछन् भ्रष्टाचारको विरुद्धमा, स्वयं निजामती कर्मचारी यो फाइल लेख्दिन, खबरदार यो अपराधी दुष्ट
फलानु फलानु मान्छेले मन्त्री परिषदमा आएर हामीलाई यस्तो काम गरे भनेर अब निजामती कर्मचारी विस्फोट हुन बाँकी छ। यो स्थिति तपाईँलाई भन्छु, मुख्य सचिव जब सरकार जो सरकारले लगाएको काम मुख्य सचिवले गर्ने हो, लेख्ने हो, मलाई चाहिँ तपाईँको धरौटीमा उहाँले त्यो हुनाले यो भयावह स्थिति नै हो। अब यहाँ क्रान्ति हुँदा भ्रष्टाचार विरुद्धको क्रान्ति हुन्छ र देशभक्तहरूलाई हिजोका दिनमा प्रचण्ड सरकार हुँदाखेरि जुन सहकारी ठगलाई छानबिन गर, सहकारी ठगलाई कारबाही गर, जीवी राई खोइ जीवी राई ले भन्ने हिजोका दिनमा चाहिँ संसदमा उफ्रिने 3-3 महिनासम्म संसद अवरोध गर्नेहरू आज कुन दुलोम पस्याउनु, कता गए तिनीहरू? आज त सूचना लेख्न थाल्ने अवस्था सिर्जना भइसकेको छ, खै तिनीहरू कता गए भनेर। अब राई माइलोले गाउँ छोड्यो भने जस्तो उहाँहरूले यदि रविलाई त्यस्तो आरोप लाउँछ स्वतन्त्र पार्टीलाई भने अहिले त स्वतन्त्र पार्टीले भन्दा त उहाँले किन ल्याउनु भएन त? ल अब ल्याए हुन्न। अहिलेको महामहिम उपप्रधान के अरे गृहमन्त्री रमेश लेखक उहाँले गरे हुन्छ नि त, तत्काल ल्याए हुन्छ नि त। त्यो भनेको स्वतन्त्र पार्टी मात्रै होइन, स्वतन्त्र पार्टी मात्रै होइन हजुर, यसमा सबै पार्टीले जीवी राई जस्ता मान्छे उत्पादन गरेका छन्। यो नीतिगत भ्रष्टाचार हो। यो सहकारी जन्ने काममा ठग्नलाई पहिलो कुरा त उहाँहरूले नियमन गरेर नियम कानुनै बनाएर स्थानीय तहमा लग्नु भएको छ उहाँहरूले। पहिलो कुरा नियम कानुनले नै उहाँहरूले चाहिँ अपराध जन्ने काम गर्न छुट दिनुभएको छ। कयौँ मान्छे तपाईँको चाहिँ नि झुन्डेर मर्या छन्, आत्महत्या गरेका छन्। मेरै दोलखा जिल्लामा एकदम राम्रो योग्य तपाईँको चाहिँ नि यो स्वास्थ्य फिल्डमा काम गरेको एउटा साथी चाहिँ नि हाम्रो दाई हुनुहुन्छ, मभन्दा मेरो दाईको साथी, उहाँ झुन्डेर मर्नुभयो, कपिल मणि नेउपाने कपिलजी। त्यो भावनाले कस्तो हुन्छ भने यो एमाले काङ्ग्रेस माओवादी सबै मान्छे मिलेर नीतिगत रूपमा भ्रष्टाचार गरे हो। यो सहकारी काण्ड चाहिँ पहिलो कुरा सहकारी हेर्नुहोस्, यसलाई चाहिँ ठुलै चाहिँ आयोग बनाएरै यसले चाहिँ जनस्तरको आयोग बनाउनुपर्छ। अहिले संसदीय छानबिन समितिले रवि लामिछाने सहित 26 जनालाई फेरि सोधपुछ गर्ने अनुसन्धान गर्ने भनेको जुन भनिरहेको छ अहिले। पहिलो कुरा रवि लामिछाने स्वतन्त्र पार्टीको रवि लामिछाने वैश्विक भूरान्तिमा मैले देखेको यो अहिलेका यी राजनीति गर्ने मान्छे भन्दा धेरै चतुर लागिरहेछ मलाई। यी सबै ब्राह्मणै हुन्, कोइराला, खनाल, दाहाल, शर्मा, ओली, भट्टराई, पौडेल, यी ब्राह्मण वर्गबाट आएका कलो ब्राह्मण राक्षस, यी राक्षस वर्गकै ब्राह्मण हुन्। तपाईँ राक्षस वर्गकै ब्राह्मण मान्नुहुन्छ? कलो ब्राह्मण राक्षस, यिनीहरू सनातनी पनि होइनन्, यिनीहरूको धर्म पनि छैन, जात पनि छैन। जब यिनकै भविष्य छैन, यिनका समग्र सन्तान सन्तति छोराछोरी सबै विदेशमा छन्। यहुदीका गाई खानेका देशमा टोयलेट शौचालय सफा गर्छन्। यिनका उम्मेदवारहरू चाहिँ नि अस्ट्रेलियामा भाँडा माझेर आएको भनेर चुनाव जितेर आउँछन्। नामै नलिउँ, निर्वाचन क्षेत्र भनिदिउँ नि, इलाममा उपनिर्वाचनमा उहाँले भन्नुभएको छ मुख खोलेर, म अस्ट्रेलियामा भाँडा माझ्थेँ। यस्तो भाष्य खडा गरेछ यी अपराधी काङ्ग्रेस एमाले दुष्टहरूले यो देशका नागरिकलाई अस्ट्रेलिया अमेरिकामा भाँडा मान्न विवश, यहुदी गाई खाने मुसलमानका देशहरूमा टोयलेट शौचालय छोड्न विवश, 55 डिग्री 54 डिग्री 38 डिग्रीमा बाहिर आउटडोरमा चाहिँ तपाईँको रोडमा काम गर्न विवश बनाएका छन् नि। यो ठुलो अपराध हो। भावनाले जस्तो यिनको अपराधले गर्दा माओवादी जन्मियो। माओवादीले हाम्रा दाई भाइको घाँटी काट्यो, नेपाली जनतालाई त्यो गलत बाटोबाट आयो। त्यसले केही गर्न खोज्दा गर्छु भन्दा पनि यिनीहरूले अवरोध गर्यो। उनले राजासँग दरबारसँग सहकार्य गरेर साँठगाँठ गरेर यी भ्रष्टलाई कारवाही गर्छु भनेर हापुरेदेखि लिएर बैठक गरेर चाहिँ आफ्ना चाहिँ नि नारायण काजी श्रेष्ठ, त्यसै गरी कृष्णबहादुर महरा, त्यसै गरी राजप्रतिनिधि तपाईँको स्वर्गीय हाम्रो वीरेन्द्रको ज्वाइँ गोरख, त्यो मेरो मोबाइल थियो नि त्यो बेला, उहाँको मालिक, र यताबाट 2 तारे जर्नल चाहिँ रुक्माङ्गद कटवाल, उहाँहरू मिटिङ गरेर चाहिँ छलफल गरेर राष्ट्रवादी शक्ति एकबार जान पर्छ भनेर निष्कर्षमा पुग्दा पनि फेरि माओवादी बोकेर नोएडा हुँदै दिल्लीमा गएर चाहिँ एसडी मुनि सीताराम येचुरी, प्रणब मुखर्जी, सोनिया गान्धीसँग छलफल गरेर 12 बुँदे सम्झौता। त्यो भयो भने राष्ट्रवादी शक्ति पनि एकता हुन नदिने पनि काङ्ग्रेस एमाले, त्यसपछि पनि गर्न दिया भए हुन्थ्यो। अहिले बुझ्दा त्यतिखेर हामीले विरोध समर्थन के गर्यौँ, कुलबहादुर खड्का त मेरो दाजुभाइ नै हुनुहुन्छ, तर कुलबहादुर खड्कालाई जसरी प्रधान सेनापतिमा ल्याएर रुक्माङ्गदलाई चाहिँ एउटा दण्ड दिएर अगाडि बढ्न खोजेको थियो, त्यसमा नेपालीत्व नेपालीपन केही आउँथ्यो कि अपराधी गरेर 17,000 मारेर मेरो दाइको घाँटी काटेर आए पनि त्यो पनि अभ्यास गर्न नदिने, यथास्थितिमै कायम गराउने, त्यो ढङ्गले फेरि राष्ट्रिय स्वतन्त्र पार्टी यी काङ्ग्रेस एमाले माओवादीले नगरेपछि जन्मिया हो नि त। यिनले डेलिभरी नदिएर होइन त, जनताले विद्रोह गरे होइन, चिन्दै नचिनेको मान्छे को हो, सविता गौतम को। यस कारणले त्यो विद्रोहमा रवि आइसकेपछि रविलाई नियोजित रूपमा सिद्ध्याउन खोजेको हो। रवि नाम गरेको मान्छे स्वतन्त्र पार्टीको अध्यक्ष नै को खाता हो भनेर तपाईँले कसरी प्रमाणित गर्नुहुन्छ? रवि लामिछानेको खातामा मैले 2 करोड हालिदिएँ, 2 करोड हालिदिएँ मैले उसको खातामा, गयो रविको खातामा। अब रविलाई थाहा भयो भएन त्यो अरू कुरा, त्यो खातामा गएको पात्र चाहिँ माननीय रवि हो कि होइन त, त्यो कुरा संसदीय समितिमा छानबिन होस् त। रविजीले नै भनेको घटनाहरू हामीलाई थाहा छ पहिला, तर नियोजित रूपमा शक्ति केन्द्रहरू प्रयोग गरेर, सरकार नै प्रयोग गरेर रविलाई एकल रूपमा वैश्विक भूरान्तिमा यसले चाहिँ प्रचण्डको सरकारलाई साथ दियो।
अथवा चाहिँ यहाँ एमसीसीको काउन्टरमा बिआरआई ल्याउने सरकारसँग चाहिँ ऊ समर्थनमा रह्यो। अब हामीले जन्माएको भयो नि यसलाई स्याक गर्नुपर्छ भनेर लागेका हुन् भने पनि रविले सोचे आउनुपर्छ। जुन योभन्दा पहिला चाहिँ जुन प्रचण्ड र केपीको सरकार मिलेर चाहिँ पूर्व गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो, जुन भ्रष्टाचारका फाइलहरू खोल्ने काम भइरहेको थियो, त्यसैमा चाहिँ बिचमा बेचेन जाला पक्राउ गर्दा सरकार नै ढल्यो भन्ने पनि भाष्य रह्यो। जुन प्रचण्ड सरकारलाई कसरी हेर्नु भएको थियो जुन काम भइरहेको थियो नि त्यसलाई? त्यो अब यो देशको दुर्गति हुनको लागि पहिलो कुरो काङ्ग्रेस एमाले 47 सालमा ठिक ढङ्गले काम गरिदिएको भए, किसिमजीको प्रशासनमा गएर 47 संविधान कार्यान्वयन गरेर यो देशको नेपाली जातिको भाग्य र भविष्यको लागि सोध्या भए त पहिलो कुरो माओवादीको 51-52 नै आउँदैन। यो काङ्ग्रेस एमालेको डिजाइनमा, ग्रान्ड डिजाइनमा, खास गरिकन मदन भण्डारीको हत्यारा र महाकालीको मुहा नै पत्ता नलगाइकन सन्धि गर्नेहरूको ग्रान्ड डिजाइनमा माओवादी जन्म्यो। माओवादी जन्मेपछि राम्रो नराम्रो के भयो, उहाँहरूको चाहिँ नि जुन प्रचण्डको लाइन नजितेर बाबुरामको लाइन जित्यो, संविधान सभामा आयो, दुर्भाग्य हामीले पटक पटक दोहोऱ्याइरहेको छौँ। र प्रचण्डको लाइन दुर्भाग्यवश हारेपछि दरबारसँग पनि समन्वय भएन। 61 साल माघ 19मा सल्लाहमा चाहिँ ज्ञानेन्द्र सरकारले चाहिँ टेक ओभर गर्नुभएको थियो। उहाँले जुन उहाँले त के गरेर निरङ्कुशता लादे भन्नुहुन्छ, के भन्नुहुन्छ, 2-3 वर्षको लागि म सम्हालेर चुनाव गरेर दिन्छु भन्नुभएको थियो। माओवादीसँग छलफल भएको थियो। त्यो माओवादीलाई खोसेर दिल्ली पुर्याउने पनि यिनै काङ्ग्रेस एमाले। त्यो भावनाले पछिल्लो चरणमा आत्मसमीक्षा गर्नुभयो होला, छोरो पनि रहनु भएन, महामहिम अब सीता दाहाल पनि रहनु भएन। त्यो भावनाले उहाँको पारिवारिक पृष्ठभूमिमा पनि जीवन के हो त अलिकति सनातनी पनि केही अध्ययन गर्नुभयो होला। त त्यसपछि केही दिनुपर्छ भन्ने हिसाबमा वास्तवमै भन्ने हो भने 110 दिन चलेको सरकार त प्रचण्डको धेरै राम्रो सरकार थियो। राम्रो भन्नुहुन्छ यसलाई? कारण दिन्छु म, विश्वभरान्ति सन्तुलन जस्तो उहाँहरूले केही बुदाहरू थप गर्नुभएको छ नि त, परिमार्जित परिष्कृत बुदाहरू एमसीसीको काउन्टरमा के यो चाहिँ हुनुपर्छ भनेर सबसँग छलफल गराउनु भएको छ। अनि बिआरआई प्रोजेक्टहरू लगेर अरू मित्र राष्ट्रसँग पनि ग्रान्टको कुराहरू, सफ्ट लोनका कुराहरू गरेर एमओयूको प्रक्रियामा जानुभएको थियो। सनातन धर्म सभ्यता सिद्ध्याउन त जहाँ जहाँ माओवादी पुग्यो त्यहाँ बाइबल पुग्यो, क्रिस्चियनिटी पुग्यो। हामीले विरोध गरिरहेछौँ। तर पछिल्लो चरणमा जुन यहुदीहरूले, खास गरिकन क्रिस्चियनिटीका यहुदी है, ती मान्छेले जुन ढङ्गले हाम्रो धर्म सभ्यता नाच्नलाई ओम श्री अ आ इ री हटाएपछि ऋषि छैन, ऋषि नै छैन, यो ढङ्गले री पनि हटाउने ओम। यो चाहिँ पुष्पकमल दाहालको सरकारले साउन 9 गते फैसला गर्यो। महामहिम न्यायाधीशहरू धन्यवादको पात्र हुनुहुन्छ। ढङ्गले केही ढङ्गले करेक्सन गरिरहेको थियो। हामीले झकझकाउँछ जनताको सामु चाहिँ जाने र जनताको पक्ष लिएर चाहिँ काम गर्ने चाहिँ उटुटी बगिरहेको थियो पछिल्लो समय देखिया थियो। किनभने किसानको लागि मल बिउ बिजनको कुराहरू पनि उठ्यो। त्यो सहज ढङ्गले सल्टिया जस्तो लागिरहेको थियो। सहजै ढङ्गले अगाडि भइरहेको थियो र भ्रष्टाचारीहरूलाई बिस्तारै पकड्ने काम र फाइलहरू खोल्ने काम अगाडि बढिरहेको थियो। तपाईँको यहाँ धेरै ठुला मान्छे निर्वाचनमा जान थालेपछि त यो सरकार ढल्ने नै थियो। खास गरिकन राष्ट्रको चौथो अङ्ग तपाईँहरू उहाँ कैलाश सिरोहियाले पनि चलाइरहनु भएको छ। उहाँहरूले के थियो थिएन, राम्रो नराम्रो छलफल हुन्छ। उहाँको नागरिकता वंशजको हो कि वंशज अङ्गीकृत हो कि 2007 सालमा मातृका कोइरालासँग आएको घाँसीराम मारवाडी, उहाँको छोरा कैलाश सिरोहिया। अब के हो भने रविले छानबिन गरेपछि त्यहाँ खोइ त रविलाई जय जयकार गरेर यी चाहिँ देशी विदेशी कहाँबाट आएका मान्छेले हाम्रो देश कब्जा गरे, हाम्रो बैंक तथा वित्तीय संस्था कब्जा गरे, हाम्रो देश कब्जा गरे, हाम्रा विरुद्धमा बाल मन्दिर बालवाटार सब खायो भनेर कोही पनि आएन रविको जय जयकार गर्न। हामी त माइती घरमा गयौँ, 100, 150, 200, 500 भने मतलब त्यहाँनेरि कैलाश सिरोहिया जसरी हेलिकप्टर चढेर आउनुभयो, मुद्दा त जारी छ। अहिले त कैलाश सिरोहिया चाहिँ जुन प्रहरीलाई जानकारी नदिएर र नयाँ पासपोर्ट बनाएर विदेश जानुभयो भन्ने पनि हल्ला चलिरहेको छ। तपाईँले के बुझ्नु भएको छ? त्यो अहिले छानबिनकै चरणमा रहेको छ उहाँको। होइन, प्रहरीलाई जानकारी दिनु पर्दैन? छानबिन भएको व्यक्ति चाहिँ 81 उडेर जान मिल्छ? यो त वैश्विक भूरान्तिको टक्राव हो। यसलाई चाहिँ किन भन्दा अब सानो सानो मान्छे पनि वैदेशिक विश्व भूरान्तिमा जोडिन्छ। अहिले मैले हजुरलाई भनिहालेँ, यहाँ पनि त्यो हावा छ। अब यहाँ त्यो हावा कस्तो अवस्था हुन्छ भने अब प्रचण्ड कमरेड धेरै अब काङ्ग्रेस एमाले सोचेर गर्छ भने उहाँको 2 तिहाई नजिक छ, संविधान संशोधन गर्दै भइहाल्यो। यहाँ समस्या संहितामा छ, सङ्घको खर्च छ नि हजुर 55 अरब भन्दा बढी सङ्घमा समस्या छ। ती छोटा प्रधानमन्त्रीहरू, ती छोटे राजाहरू, ठाउँ राजाले जुन डेलिभरी दिइरहेछ त्यो चाहिँ पुँजीगत खर्च 0, साधारण खर्च हेर्नुहोस् 98%। यसले के देखाउँछ भने अहिले समस्या भनेको सबै धर्म हट्ने, सबै सनातनी धर्म। अब यहाँ क्रिस्चियनिटी त थिएन है हजुर, जयस्थिति मल्लले ल्याएको। अब क्रिस्चियनिटीको पनि कुरा गर्छन्, सबै धर्म मान्न पाउनुपर्छ भन्छन्। सबै धर्मको समन्वय गर्ने सनातन वैदिक हिन्दू अधिराज्य नेपाल, त्यसमा पृथ्वीनारायण शाहको सम्मान भएको र यो संहितालाई चाहिँ डिजर्भ गरेर तत्काल डेलिभर दिने
तत्काल जनतालाई दिने केही काङ्ग्रेस एमाले सोच्यो भने सोचिहाले, अरूले सोच्यो भने। हजुर रामचन्द्र सर, एकैछिन तपाईँलाई रोकेँ मैले, जुन एकैछिन जम्बा हाने मैले, जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले यो देशमा भएका राम्रा मान्छे जुन बालेन शाह कुलमानलाई देख्नै चाहनुहुन्न, आँखाको कसिङ्गर भएका छन् अहिले बालेन शाह र कुलमान, कसरी हेर्नु भएको? अब यो त स्थिति कस्तो छ भन्नुहुन्छ नि, एकजना बालेन्द्रले अथवा कुलमान घिसिङकै कारणले सरकार ढल्ने अवस्था बन्छ है, तपाईँलाई म भनिदिन्छु। मैले यो 90 दिनसम्म सरकार टिकाउनुहोस् है महामहिम सम्माननीय प्रधानमन्त्रीज्यू, यसो नगर्नुहोस्, केपी शर्मा ओलीज्यू, यसो नगर्नुहोस्। हजुरको पिताजी नि हुनुहुन्छ, कमसेकम पिताजीलाई नि सोध्नुहोस्। जो मान्छे युवा बालेन्द्र शाहले के गर्नुभयो के गर्नु भएन, अहिले तत्काल फिल्डमा जाउँ। कमसेकम विद्यालयमा चरम सुधार ल्याउन खोज्नु भएको छ। शुक्रबार के प्रोजेक्टहरू दिइरहेछ विद्यार्थीलाई, अनि विद्यालयमा यी चाहिँ तपाईँको यो थियो नि तपाईँको ठगी, यो जम्मै यो सटरहरू लगाउने एउटा लाइब्रेरी छैन। कोही अब म छोरी मेरो छोरा सरकारी स्कुलमा पढाइरहेको छु, म गएँ भने गेट नउभिनु पर्यो, त्यहाँ बस्ने ठाउँ पनि छैन होइन। त्यो उनले जुन ढङ्गले गर्न खोजेको थियो, तपाईँले भन्नुभयो एउटा बालेनले गर्दा चाहिँ सरकार ढल्न सक्छ भन्नुभयो, यो कसरी, यो आधार के छ? बालेन्द्र सरकारलाई पहिलो कुरा स्थानीय सरकार कार्यकारी नै हुनुहुन् पनि, उनलाई 4,000 करोड चाहिन्छ, उनको लगभग 40 अरब जति पैसा छ, 40-41 अरब, 40-41 अरब पैसामा पुँजीगत खर्च निकाल्न सरकारले सहयोग पो गर्नु पर्थ्यो। सरकारले सहयोग गर्नु पर्थ्यो। पुरै पार्टी हेडक्वार्टर सम्माननीय प्रधानमन्त्रीज्यू नै संसद भवनतिर पत्रकारहरूले क्वेसन गर्यो भने बालेन्द्रै सोध्नुहोस्, बालेन्द्र सोध्नुहोस्। त्यो किसिमको त त्यो अब अलिक कति निकृष्ट आयो, मैले गाली गरे होइन, त्यस्तो होइन। यो केटा जसले गर्न खोजिरहेछ गर्न दिनु भएन भने विस्फोट हुन्छ, विस्फोट हुन्छ। किन कुलमान घिसिङले लोड सेडिङको लागि त योगदान गरेकै हो, ल पैसाको कुरा गर्नुहुन्छ। यी 47 सालदेखि आजीवन जयन्तु संस्कृतम 1997 2007 सालदेखि मनमोहन अधिकारीले बनाएको पार्टी, त्यहाँ चाहिँ पानी ट्याङ्कीमा पैसा हाल्ने पार्टी, यिनको छानबिन गरौँ न, यी काङ्ग्रेस एमालेको छानबिन गरौँ, अनि माओवादीको छानबिन गरौँ, अनि पछि आउँला कुलमान घिसिङहरूमा फिनान्सियल फ्रिडम या भयो होला। प्राधिकरणको कुरा आइहाल्यो, जुन विद्युत प्राधिकरण जुन 61 वटा उद्योगको लाइन काट्दाखेरि जुन 1,48,000 भन्दा बढी सर्वसाधारणको लाइन पनि काटिएको थियो, तर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले ती सर्वसाधारणको लाइन जोड्दै चाहिँ भन्न सक्नु भएन, तर ती 6वटा उद्योगलाई लाइन जोड्दै भनेर ठाडो आदेश दिनुभयो। यो चाहिँ यो कस्तो हो नि, खुफियाहरूको यो खुफिया तन्त्र भन्छ। कतिले भन्दैछन् केपी शर्मा ओलीलाई व्यापारीप्रति जुन पक्ष पोषण गरेको आरोप पनि लागिरहन्छ बेला बेला। कस्ता व्यापारी भन्नुहुन्छ बुझ्नुभयो? खुफिया कस्ता? त्यो हिन्दुस्तानी पनि होइनन्, हिन्दुस्तानी भारतवासी, तर भारत पनि छोडेका बर्मा भएका यी चाहिँ नि कस्तो भन्नुहुन्छ भने दुष्ट, भारतलाई माया गर्दैन, त्यही भाषा बोल्छ, तर हामीलाई कसरी माया गर्ला, त्यस्तो दुष्ट खुफिया भन्नुहुन्छ भने त्यो तपाईँको एउटा अत्यन्तै गुप्तचर नेपाल र नेपालीको विरुद्धमा प्रयोग भएका मान्छेहरूको चाहिँ पहिचान गरेर यो स्वतन्त्र पार्टी र प्रचण्डको पार्टीको सरकार चल्यो। उहाँहरूले साँच्चै नै दण्ड गरे हो। त्यो चाहिँ बक्यौता रकम छ 23 अर्बभन्दा बढी, त्यो 23 अरबभन्दा बढी भनेको छ। त्यो बक्यौता रकम असुली नगरिकन पहिलो कुरा त कसले सरकार चलायो? काङ्ग्रेसले चलाउँदा के गर्यो, एमाले चलाउँदा के गर्यो? उहाँहरूले सरकार चलाउँदै पछि विद्युत प्राधिकरणबाट बिलै नबुझाउने, ती खुफिया व्यापारीलाई बिल नबुझाउने, बक्यौता रकम तिर्नु पर्छ कि पर्दैन, सरकारलाई दिनुपर्ने कर दिनुपर्छ, नतिरिकन त जोड्नै हुँदैन थियो। अब त उहाँहरूले कानुनी धार खोज्छ, उहाँहरूले त्रुटि खोज्छ। हाम्रै कर्मचारीले बिल नबुझाएको होला, मेरो बिल खोइ भन्ला, भोलि त हेर्नुहोस् आम सर्वसाधारणको जोडिन्न, आम नागरिक त मरिसक्यो, दरिद्र भइसक्यो, नेपालीहरूकै पनि त लाइन काटेको छ। हिजोका दिनमा 2 जना कर्मचारीको जुन बर्खास्त भइसकेका छन्, अबको टार्गेट भनेको कुलमानलाई भनिएको छ। अब त्यो कसरी हेर्नु भएको छ? त्यो चाहिँ उहाँहरूले जुन ढङ्गले अगाडि जानुभयो, यो नागरिकले चाहिँ नि भ्रष्टाचार जन्ने कसुर, नीतिगत भ्रष्टाचार जन्ने कसुरको विरुद्धमा नागरिक आन्दोलन उठ्छ, जबरजस्त उठ्छ। हाम्रो साई शक्ति नेपालको पनि त्यही नै भनाइ हो, अथवा शिवसेना भन्नुहोस्, अथवा 126 दल भन्नुहोस्, अथवा राप्रपा भन्नुहोस्, आन्दोलनको आँधीबेरी नीतिगत भ्रष्टाचार जन्ने कसुरको विरुद्धमै हुन्छ। तर यदि कुलमान घिसिङलाई छुने भनेर त्यहाँबाट निकाल्ने भने राष्ट्रिय तामाङ राष्ट्रिय मोर्चा नेपालले देशभर आन्दोलन गर्ने घोषणा गरिसकेको छ, आज नै विज्ञप्ति जारी गरिसकेको छ। अब पहिलो कुरा कुलमान घिसिङ यिनीहरूको नजरमा, यी काङ्ग्रेस एमालेको नजरमा योग्य क्याडर हो। किन भन्नुहुन्छ नि, यी मान्छे यी दरिद्रहरूले गरिदिए भए त कुलमान जन्म नै पर्दैन थियो। कुलमान जन्मेर लोड सेडिङको चाहिँ कार्यतालिका घट्दै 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 हामी अहिले कमसेकम लोड सेडिङ मुक्त अवस्थामा छौँ। त यो यति बुझ्नु पर्यो, कुलमान घिसिङ
अहिले कार्यकारी हुनुहुन्छ त्यो विद्युत प्राधिकरणलाई अपरिहार्य योग्य उम्मेदवार हो, उहाँलाई चलाएपछि विद्रोह त हुन्छ। अझ तामाङ मुक्ति मोर्चाले मात्रै गर्ला भन्ने पर्दैन, आम नागरिकले गर्छ। आम नागरिकले विद्रोह पनि गर्छन्। तपाईँले भन्नु यता बालेन्द्र शाहलाई छुड्यो भने पनि सरकार नै ढल्न सक्छ भन्नुभयो। बालेन्द्र र कुलमान घिसिङको उहाँहरूले साँच्चै नै जबरजस्त गरेर जानुभयो। ठिक छ, अन्तिममा छु कि अब नयाँ शक्तिहरू देखा परेका छन्, यिनीहरूको एकता भएर चाहिँ यी पुराना दलहरूलाई घोक्रे ठाक लाउने अवस्था आउला कि सिर्जना हुन्छ कि हुन्न? पहिलो कुरो विश्व भूरान्तिले के भन्दैछ भन्नुहुन्छ भने एउटा अन्तर्राष्ट्रिय अखडा एउटा सेल्टर बनाउने तर्फ यो सरकार गभर्मेन्ट गएको हो कि भन्ने देखिन्छ। त्यस्तो हो भने अन्तर्राष्ट्रिय भू अखडा बन्यो, भूराजनीतिक रूपमा संवेदनशीलता अथवा 21औं शताब्दीको तेस्रो विश्वयुद्धको तयारी नै अब यो ढङ्गले यहाँबाट नेपालबाट गर्न खोज्या हो भने त्यसलाई शान्ति स्थापना गर्न के गर्नुपर्छ भन्ने प्रयत्न चाहिँ सबैले यो भूखण्डमा प्रायोजितहरूले प्रयोगशाला बनाउँदा कसलाई क्षति हुन्छ, त्यो क्षति हुने पक्षले आफ्नो अभियान चलाउँछ। त्यो चलाउँदाखेरि सशक्त रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी, यो कमरेड प्रचण्डको पार्टी अथवा हामी राजावादी पार्टी यस्तो स्थिति बन्न सक्छ। सायद अबसम्म राजा आधिकारिक रूपमा पूर्वाञ्चलको भ्रमणमा हुनुहुन्छ, मेरो विचारमा साक्षात्कारमै हुनुहुन्छ उहाँ। अबका केही दिनमा यी घनीभूत रूपमा यो सरकारको विरुद्धमा यो सरकारले गर्ने हरेक दैनिक राष्ट्रघातका एजेन्डाहरूमा रहेर राजावादीहरू र यी संसदमा रहेका विपक्षी पार्टीहरूको पनि घनीभूत छलफल हुन सक्छ। र हाम्रो साई शक्ति नेपाल हुन सक्छ भन्नाले चाहिँ एकता पनि हुन सक्छ भोलिका त्यो मात्रै होइन, पूर्वाञ्चलमा एउटा चाहिँ ठुलो सेमिनार नै हुन सक्ने सम्भावना देखेका छौँ हामीले। राजा केको लागि यो चाहिँ यो जुन ढङ्गले अन्तर्राष्ट्रिय यो भूराजनीतिक परिदृष्टिमा यो हाम्रो देशलाई प्रयोगशाला अखडा जस्तो चाहिँ नि अन्तर्राष्ट्रिय सेना नै झार्ने स्तरको छलफल भइरहेछ भन्ने बुझिन्छ। ठिक छ, सेना नै झार्ने अवस्था भइरहँदाखेरि के यी सत्तामा भएका यी जुन पुराना कसको आउँछ ल भनिदिनुहोस्? पालो चाहिँ त्यो बेलामा जसले पृथ्वीनारायण शाहको लिगेसीलाई बोक्छ, हाम्रो जितको लिगेसी। हिजो हामीले चाहिँ नि नालापानी गढी, विजयपुर गढी, जितपुर गढी, चिसापानी मकवानपुर गढी या सिन्धुलीको 1700 भन्दा बढी चाहिँ किनलकको चाहिँ हामीले चाहिँ देहान्त गराएर लखटेको जुन विरासत छ, पृथ्वीनारायण शाहको विरासतलाई सम्मान गरेको, तर नेपालीको लागि नेपाली जाति र नेपाली भाषीको उत्थान गर्ने कमसे कम नेपाली भएर बाँच्न पाउनु पर्यो नि हजुर। नेपालैमा 1,50,00,000 नेपालीले देश छोडे हजुर, एक छाक खानलाई, एक धरो लुगा लाउनलाई। यही इन्फ्रास्ट्रक्चर, उद्योग धन्दा, कल कारखाना, यसको लागि युवा नेतृत्व, युवा दस्ता आउँछ। यो खास गरी भ्रष्टाचारजन्य कसुरका विरुद्धमा अभियान चल्छ। बालेन्द्रलाई र उहाँहरूले कुलमान घिसिङलाई चलाउनु भयो भने त्यो न्यू मात्रै हुन्छ होला। जसरी बङ्गलादेशको एउटा आरक्षणको न्यू थियो, त्यसै गरी नै यो चाहिँ नि भयावह स्थिति हुन सक्छ। हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सम्पूर्ण यो दर्शकहरूलाई पनि हार्दिक धन्यवाद।